नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा। म विवस बुढाथोकी आजको यो व्यवसायमा पनि उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र आज 299 पृथ्वी जयन्ती काठमाडौँमा लगायत देशभर धुमधाम मनाइयो। सिंहदरबार घेर्ने क्रममा प्रहरी र पृथ्वी जयन्ती मनाउन आएका मान्छेहरूबीच झडप पनि भएको थियो र रवि लामिछानेले पनि पृथ्वी जयन्तीको अवसरमा केही कुराहरू उनले आफ्नो टेलिभिजन न्युज 24 नेपाल छोड्ने क्रममा अन्तिम कार्यक्रममा यस्तो के कुरा भनेका छन् यो हेरौँ है त। म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। 2200-2400 राज्यमा विभाजित यो मुलुकलाई पृथ्वीनारायण शाहले एकीकरण गरे। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने राष्ट्रिय एकताको प्रतीकका रूपमा मानिन्छ। तर केही वर्षदेखि यो विषय पनि विवादमुक्त हुन सकेको चाहिँ छैन। पृथ्वीनारायण शाहलाई राजावादीहरूको सम्पत्ति मात्र मान्न खोज्दा अथवा पृथ्वीनारायण शाहको नाम राजावादीहरूले अलि ठुलो स्वरले लिइरहँदा कैयौँलाई आपत्ति भएको हुन सक्छ, जसका कारण पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहको सर्वस्वीकार्यतामा प्रश्नहरू खडा गरिएका छन्। हुँदाहुँदा पृथ्वीनारायण शाहको पक्षमा उभिँदा राजावादी भइन्छ कि भन्ने पीरले पनि धेरैले यस विषयमा साइलेन्ट सपोर्ट गर्न थाले। आजको चेतना बोकेर इतिहासको त्यो कालखण्डको पोस्टमार्टम गर्नु भनेको इतिहासप्रतिकै अन्याय हो। मुलुकलाई एकताको सूत्रमा बाँध्ने काम जो कोहीले गरेको भए पनि त्यस्ता सपुतको मूल्याङ्कन गर्न चुक्यो भने राष्ट्र अनुशासनहीन हुन्छ। हो, पृथ्वीनारायण शाह एक्लैले नेपाल एकीकरणको श्रेय पाए कि भनेर वर्तमानका चेतनशील मगजहरूले त्यो कालखण्डको उत्खनन गर्नु अस्वाभाविक होइन। पृथ्वीनारायणलाई प्रेरणा दिने विषय नगरचीहरूमाथि भएको ऐतिहासिक अन्यायको हिसाब पनि मिलाउनै पर्छ। तर हिजोको क्रूरताको हिसाब माग्दा आज क्रूर बन्न कसरी सकिएला र? 250 वर्ष अगाडि उनले राज्य विस्तार गर्ने क्रममा के गरे कसो गरे त्यसको हिसाब खोज्न त मिल्छ, तर अन्याय नै गरेका रहेछन् भने पनि त्यसको सजाय आजको पुस्तालाई सुनाउन न्यायोचित हुँदैन। तर समय यस्तो आयो कि राष्ट्रलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई समर्थन गर्नुपर्दा पनि टाउकोलाई 360 डिग्री घुमाएर सोचेर जोखेर हेरेर बोल्नुपर्ने भयो। सबैलाई न्याय त भगवानले पनि गर्न सकेका छैनन्। तर यो देश एकीकरण नभएको भए हामी सायद भारतको कुनै प्रदेशको रासन कार्ड बोकेर हिँडिरहेका पो हुन्थ्यौँ कि। नेपाल बन्नु र नेपाली भन्नुको गौरव त हामीले पाएका छौँ नि, होइन त? यदि यो देशमा पृथ्वीनारायण शाहको भन्दा ठुलो योगदान अरू कसैले दिएका छन् भने तिनैलाई मानौ राष्ट्रिय एकताका प्रतीक, तिनैलाई मानौ राष्ट्र निर्माता र तिनैको तस्विर अगाडि श्रद्धाले शिर निउराउँ। छ कोही अर्को जसको योगदान सुन्दा श्रद्धाले शिर निउरियोस्? मैले यसबारेमा पहिला पनि आफ्नो जिज्ञासा राखेको थिएँ। निकट भविष्यमा प्रस्तुत हुने कार्यक्रम द लिडरको बेलामा पनि यो कुरा प्रस्तुत भएको थियो र आज त्यही जिज्ञासा त्यही विषय दोहोऱ्याउन चाहन्छु। अमेरिकीहरू जर्ज वासिङ्टनलाई मान्छन्, चाइनिजहरू माओ त्सेतुङलाई मान्छन्, भारतीयहरू महात्मा गान्धीलाई मान्दछन्। हामीले कसलाई मान्ने? यो देश कसैले त बनाइदिएको होला नि, अथवा यो देश बन्नुमा कसैको योगदान त छ होला नि। सामूहिक योगदान भए पनि नेतृत्वकर्ता त एउटा कोही होला नि। त्यो एउटा कोही मानिस पृथ्वीनारायण शाह होइनन् भने को हुन् त? बिपीलाई मानौ काङ्ग्रेस भइन्छ, पुष्पलाललाई मानौ कम्युनिस्ट भइन्छ, पृथ्वीनारायण शाहलाई मानौ भने फेरि राजावादी भइने डर छ। के पृथ्वीनारायण शाहलाई यी सबैभन्दा माथि राख्न सकिँदैन र? विवाद त फेरि पनि हुन्छ कि महात्मा गान्धी सर्वस्वीकारी भएका छन् र? इतिहासका पात्रहरूलाई वर्तमानको सुविधा लिएर व्याख्या अपव्याख्या गर्नुभन्दा पहिला यो नबिर्सौँ कि हामी नेपाली हौँ, यो देश नेपाल हो। कसैको पनि योगदानको मूल्याङ्कन गर्न सकिन्छ, तर अवमूल्यन गर्दा 1 करोड पटक सोच्नुपर्छ। नेपाललाई कहीँ कतै कहिल्यै योगदान नदिएका मार्क्स लेनिन माओको तस्विर ब्यानरमा ब्याकग्राउन्डमा टाँस्न हिम्मत राख्नेले एकपटक यो देश एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको तस्विर राख्ने पनि साहस गरून्। यी देशका आम जनताले ती दलप्रतिको सम्मान बढाउने छन्, घटाउने छैनन्। पृथ्वीनारायण शाहका समयमा
संसारका प्राय सबै ठाउँमा युद्ध नै राज्य विस्तारको विधि थियो र युद्ध सधैँ क्रूर नै हुन्छ। राज्य विस्तार नै युद्ध लडेर गर्नुपर्ने भएपछि के पृथ्वीनारायण शाहलाई कसैलाई गाईगीत रिसुल गरेर राज्य दिन्थ्यो र कसैले चेतनाको त्यत्रो विकास भइसकेपछि भएको जनयुद्ध के क्रूर थिएन र त्यति बेला नै मलाई र मेरा आफन्तलाई यो पद चाहिन्छ भनेर राम्रोसँग ब्रोकर राखेर भाग लगाएको भए दुवै पक्षका त्यत्रा मान्छे मारिन्थे, त्यत्रा मानिस अङ्गभङ्ग हुन्थे, त्यत्तिका चेलीबेटीहरूको अस्मिता लुटिन्थ्यो, सिन्दूर पुछिन्थ्यो। उपलब्धिका हिसाबले त जनताले दुःख पाए के पाएर, तर पनि गणतन्त्र पायौँ, धर्मनिरपेक्षता पायौँ, सङ्घीयता पायौँ, नेताले सुखै सुख र जनताले दुःखै दुःख मात्र पाएको युद्धलाई त महान जनयुद्ध भनेका छौँ। अनि सिङ्गो देश नै एकीकरण गर्ने अभियानलाई चाहिँ जनयुद्ध जति पनि जस र सम्मान नदिने हो। आजसम्म पनि विभिन्न विभेदको अन्त्य हुन नसक्नु लज्जास्पद कुरा हो, तर नेपाल एकीकरणपछि हुन नसकेका उन्नतिहरूको दोष नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको थाप्लोमा हाल्नु न्यायोचित हुँदैन। यसैले यो महान राष्ट्र बनाउने, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह आजका मितिसम्म यो माटोमा जन्मिएका नेतृत्वकर्ताहरूभन्दा धेरै महान हुन्। राष्ट्रिय एकता अमर रहोस्। राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह अमर रहोस्। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि मैले दोहोऱ्याएँ, यति भन्दै यो बसाइबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार। जय ग्रेटर नेपाल।